है ल अब हेर इक्वेसन अफ टेन्जेन्ट भन्ने बित्तिकै त हामीलाई कुनै एउटा कर्व गिभन छ इक्वेसन अफ टेन्जेन्टको फर्मुला एउटा हामीलाई के थाहा छ भन्दाखेरि y माइनस y1 इज इक्वल टु m x माइनस x1 भन्ने एउटा लाइनको इक्वेसनको फर्ममा हामीलाई कुनै एउटा पोइन्टबाट पासिङ हुने पासिङ किन टेन्जेन्ट भनेको पनि त कुनै एउटा लाइन हो कि होइन भने त स्ट्रेट लाइन हो भनेपछि लाइनको इक्वेसनको फर्मुला भनेको त y माइनस y1 m x माइनस x1 भन्ने फर्मुला छ कि छैन भने त किन तिमीहरू बोल्दै बोल्दैनौ कि मैले पढाएको तिमीहरूले बुझेको कि तिमीहरूले रेस्पोन्स हजुर बोल्ने बेला माइक अन गर्नुपर्छ क्या अनि त्यो अन गर्दाखेरि अलिअलि टाइम लाग्दो रहेछ अनि त्यो त के भएन तर तिमीहरूले रेस्पोन्स गर्ने हो भने तिमीहरूले बुझेको छ कि छैन भन्ने कुरा पनि मैले थाहा पाउँदैन नि त त्यही भएर तिमीहरूको रेस्पोन्स आएको ल ठिक छ है तिमीहरूले बोल्यौ त्यहाँ रेस्पोन्स दियौ भने अनि मलाई सजिलो हुन्छ भएन भने पनि थम्स अप भए पनि गर्यो भने पनि हैन हुन्छ सर अब हेर त अब यो पट जाने भनेको हामीलाई के भन्दाखेरि लाइनको इक्वेसन फर्म त यो हो हामीलाई पोइन्ट पनि त्यहाँ टेन्जेन्ट कुन पोइन्टबाट पासिङ हुन्छ 0,1 पोइन्टमा टेन्जेन्ट ड्र गर्ने भनेर भनेको छ अब हामीलाई टेन्जेन्ट भनेपछि लाइन त हो भनेपछि त पोइन्ट एक्स एन्ड वाइ भने त छ अब हामीलाई स्लोप m चाहिन्छ भनेपछि स्लोप m भनेको टेन्जेन्टको स्लोप भनेको त कुनै पनि कर्वको डेरिभेटिभ गर्यो भने त्यो कर्वको डेरिभेटिभले कसलाई रिप्रेजेन्ट गर्छ त त्यो कर्वको टेन्जेन्टको स्लोपलाई रिप्रेजेन्ट गर्ने हो कि हैन भन त हो कि हैन हो सर हो त्यही भएर अब यसमा हामीले के गर्नु पर्यो गिभन कर्वको डेरिभेटिभ गरौ त्यो डेरिभेटिभ गर्दाखेरि त्यसले कसलाई रिप्रेजेन्ट गर्छ के आउँछ भन्दाखेरि स्लोप आउने कुरा भइहाल्यो त्यहाँबाट हामीले के आइडेन्टिफाई गर्न सकिन्छ त स्लोप आइडेन्टिफाई गर्न सकिन्छ त्यहाँबाट स्लोप आउने भयो अनि त्यो स्लोपलाई फाइन्ड आउट गरेपछि अब पोइन्ट हामीलाई गिभन छँदैछ त्यहाँबाट हामीले इक्वेसन अफ टेन्जेन्ट निकाल्न सक्ने भइहाल्यो है ल अब यो क्वेसन हेर क्वेसन नम्बर 2 अब यहाँ हामीलाई के गिभन छ भन्दाखेरि इक्वेसन अफ कर्व equation of curve is y is equal to के given छ त 2 by 1 plus e to the power minus x छ अब माथि कुनै भेरिएबल त छैन त्यही भएर यसलाई हामीले 2 1 plus e to the power minus x यसको पावर माइनस 1 त लेख्न पाइन्छ अब यो गएपछि यसलाई हामीले डिफरेन्सिएटिङ गर्दियौ डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु के गरौ x गरौ यो भनेको रिजल्ट के हुन्छ dy by dx हुन्छ अब यो dy by dx भएपछि यसको डेरिभेटिभ गर्दाखेरि यो 2 कन्स्टेन्ट टर्म छ ल d1 plus e to the power minus x यसको पावर माइनस 1 by dx हुन्छ अब होलको पावर छ भने डाइरेक्ट डेरिभेटिभ गर्न पाउने कुरा भएन हामीले चेन रुल युज गर्नु पर्यो d1 plus e to the power minus x होलको पावर माइनस 1 अपन d1 plus e to the power minus x multiply d1 plus e to the power minus x by के हुन्छ dx हुन्छ है अब यसको डेरिभेटिभ गर्दा यो 2 छ यो पावर को माइनस 1 अगाडि आउँछ फेरि के त 1 plus e to the power minus 1 यसमा माइनस 1 मा माइनस 1 गर्दा माइनस 2 मल्टिप्लाई 1 भनेको कन्स्टेन्ट टर्म यसको डेरिभेटिभ 0 अब यसको डेरिभेटिभ पावर को माइनस 1 अगाडि आउँछ अनि e to the power minus x को माइनस x हुन्छ त्यसै यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ यो भनेको 2 e to the power minus x यो होलको पावर माइनस 2 छ नि त्यसलाई हामीले डिनोमिनेटरले गर्ने 1 प्लस माइनस 1 यसको पावर 2 यो पनि पावर नेगेटिभ छ यसलाई पनि लिएर जाऊ भनेपछि यो भनेको 2 बाइ के हुन्छ त e to the power x 1 plus e to the power के हुन्छ माइनस x यसको होल स्क्वायर यो भनेको मिनिङ dy बाइ के हुन्छ dx हुन्छ अब यो dy बाइ ds भनेपछि यसले कसलाई रिप्रेजेन्ट गरे त स्लोप अफ टेन्जेन्ट अफ द कर्वलाई रिप्रेजेन्ट गरे गर्न त डेरिभेटिभले कसलाई रिप्रेजेन्ट गर्छ नि त स्लोप अफ टेन्जेन्ट अफ द कर्वलाई रिप्रेजेन्ट गर्ने हो के नि त हो सर
ल यहाँसम्म लेखिहाल त पहिला, त्यसपछि म भन्छु। यहाँसम्म लेखिहाल तिमीहरूले, त्यसपछि म भन्छु अरू। अनि लेख्दै थियो भन है। किन सकेन लेखेर? ल अब हेर त, यो फर्म भइसकेपछि अब यसलाई हामीले, म मेटर यही लेख्दै जान्छु है। ओहो, यो चाहिँ राखौँ। अब के लेख्नु पाए त? देयरफोर स्लोप अफ के त? टेन्जेन्ट, स्लोप अफ टेन्जेन्ट इक्वल टु, मलाई यहाँ लेख्न गाह्रो, मैले यहाँ लेखेँ। स्लोप अफ टेन्जेन्ट के त? इक्वल टु एम, इक्वल टु के लेख्नु पाए त? 2 बाई e टु दी पावर x 1 प्लस e टु दी माइनस x यसको होल स्क्वायर। अब हामीले टेन्जेन्ट कुन पोइन्टमा ड्र गर्ने हो त? 0,1 भनेपछि स्लोप पनि के हो त? यो टेन्जेन्टको स्लोप पनि हामीले कुन पोइन्टमा आइडेन्टिफाई गर्ने हो त? 0,1 मा। भनेपछि के हो त? देयरफोर स्लोप अफ के त? टेन्जेन्ट एट 0,1 इज के हुन्छ त? m इक्वल टु 2 बाई 0,1 भनेको x को पोजिसनमा 0 राख्ने हो क्या नि त? भनेपछि e को पावर 0 1 प्लस e टु द माइनस 0 दैट होल स्क्वायर। भनेपछि यो 2 हुने भयो, e को पावर 0 1 हुन्छ। यो पनि के हो त? यो 1 इन्टु 1 फेरि e को पावर के छ त? माइनस 0, e को पावर त 0 नै भयो, त्यो भनेको फेरि 1 आउँछ। 1 प्लस 1 यसको होल स्क्वायर, दैट मिन्स 2 बाई के हुन्छ? 4। 2 बाई 4 भनेको कति आयो त? 1 बाई 2 भयो। भनेपछि अब हामीलाई के आयो त? स्लोप पनि आयो। भनेपछि इक्वेसन अफ टेन्जेन्ट, इक्वेसन अफ के हुन्छ? टेन्जेन्ट 8 के भयो त? 0,1 पोइन्टमा भनेपछि y माइनस y1 भनेको ठाउँमा 1 छ, इक्वल टु m फेरि x माइनस के हुन्छ? x1 भनेको पोजिसनमा के छ त? 0 छ, र m भनेको 1 बाई 2 छ। y माइनस 1 दैट इक्वल टु के हुन्छ? 1 बाई 2। यो भनेको x माइनस 0 भनेको x मात्रै हुने भयो। अब यसलाई हामीले के लेख्नु पाए त? यो 2 ले क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ? 2y माइनस 2 इक्वल टु x, दैट मीन्स x माइनस 2y प्लस 2 इक्वल टु 0, व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ the टेन्जेन्ट। बुझ्यौ या बुझेन भन अब? सर हल्का माथि गरिदिनु न।
भयो एकछिन सर भयो सर ल सबैको अरूको पनि भयो ल हेर अब 3 नम्बर क्वेशनमा के छ हेर त फाइन्ड द x coordinates of all points on the curve y equal to sin 2x minus 2 sin x 8 with the tangent line is horizontal भन्यो भने टेन्जेन्ट हरिजेन्टल हुन्छ भनेको मिनिङ के त प्यारल टु द x एक्सिस हुन्छ प्यारल टु द x एक्सिस हुँदाखेरि त त्यसको स्लोपको रिजल्ट के आउनु पर्छ त dy/ds को रिजल्ट कति हुनु पर्छ भन त प्यारल हुँदाखेरि 0 होला सर हो भनेपछि यो y equal to sin 2x minus 2 sin x छ नि यसलाई डेरिभेटिभ गर अनि dy/ds equal to 0 बनाऊ अनि x को भ्यालु आइडेन्टिफाई गर सक्छौ सक्छ होला सर मैले छोड्दा हुन्छ नि है तिमीले गर्छौ है ल अब 4 नम्बर क्वेशन हेर त 4 नम्बरमा fx भनेको फंक्सन fgs भन्ने गिवन छ भनेको g कम्पोजिट अफ f भनेको फंक्सन हामीलाई गिवन छ where f of -2 is equal to 8 f prime -2 is equal to 4 फेरि f prime 5 is equal to 3 g of 5 is equal to -2 छ g prime 5 is equal to कति छ त 6 छ फाइन्ड f prime 5 भनेर भन्यो यो सकिन्छ यो क्वेशन बुझ्यो कि बुझेन भन त ल बुझेन सर बुझेन ल पहिला गिवन लेखौं त्यसपछि म भन्दै जान्छु है क्वेशन नम्बर 4 मा तिमीलाई के गिवन छ भन्दाखेरि यो f क्यापिटल X इज इक्वल टु f अफ के हो त gx भन्ने हामीलाई गिवन छ है यो हामीलाई गिवन छ हामीलाई अब यो फंक्सन हामीलाई गिवन छ भनेपछि अब यसमा अर्को हामीलाई के गिवन छ भन्दाखेरि f अफ -2 f अफ -2 इज इक्वल टु 8 भन्ने गिवन छ फेरि f प्राइम -2 f प्राइम -2 दैट इक्वल टु 4 भन्ने गिवन छ र f प्राइम 5 दैट इक्वल टु के त 3 भन्ने गिवन छ g of 5 दैट इक्वल टु के भयो त -2 गिवन छ फेरि g प्राइम 5 हैन g प्राइम 5 इज इक्वल टु के छ त 6 गिवन छ एन्ड वी हैव टु फाइन्ड आउट द के हो त भन्दाखेरि वी हैव टु फाइन्ड आउट द f प्राइम 5 हामीले आइडेन्टिफाई गर्नु पर्यो अब f प्राइम 5 भनेपछि यसको हामीले पहिला डेरिभेटिभ गर्नु पर्यो अब यसको डेरिभेटिभ गर्दाखेरि नाउ f of x is equal to f gx हो अब यसलाई हामीले डिफरेन्सिएटिङ गर्दियौ डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x छ अब डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर्दाखेरि त अब यसलाई हामीले डेरिभेटिभ गर्दा यो भनेको x के सर गर्दाखेरि f प्राइम x हुन्छ यो भनेको df के हुन्छ त gx बाइ के हुन्छ dx हुन्छ अब यसलाई हामीले चेन्ज गर्दाखेरि के हुन्छ त df के हुन्छ त gx मा छ भनेपछि यसलाई हामीले d कसको रिसेटमा गर्नुपर्छ gx को रिसेटमा गर्नुपर्छ हो र यो भनेको मिनिङ के हुन्छ त dgx बाइ के हुन्छ dx हुन्छ हो हुन्छ कि हुँदैन
हुन्छ सर क्यामेरा अलि तल गरिदिनु न ल अब यो आइसकेपछि यो भनेको मिनिङ डी अब यो एफ के चाहियो हामीलाई भन्दाखेरि ल पहिले एकछिन यतिकै लेखौँ एफ प्राइम एक्स इक्वल टु डी एफ के छ त जीएक्स अपन डी जीएक्स छ भनेपछि अब यसको रेसिपमा गर्दाखेरि यो भनेको डी जीएस भनेको त सरी मल्टिप्लाई यो भनेको त जी प्राइम के हुन्छ एक्स हुन्छ लेख्न पाइन्छ यसलाई त अब यो फर्म लेख्न पाइसकेपछि अब हामीले के चाहियो त एफ प्राइम 5 यो भनेको डी एफ है अब एफ यो भनेको त जी एक्स भनेको ठाउँमा पनि के हो त 5 छ अपन डी जी 5 नै भयो इन्टु जी प्राइम एक्स भनेको त हामीसँग कति छ त जी प्राइम एक्स भनेको हामीसँग कति छ त जी प्राइम यसमा त जी प्राइम के गर्नु पर्यो 5 राख्नु पर्यो अब जी प्राइम 5 को रिजल्ट हामीले राख्न पाइन्छ किन जी प्राइम 5 इक्वल टु 6 छ अब जीएस भनेको मिनिङ त अब यसलाई पनि त यो भनेको डेरिभेटिभ गर्दाखेरि त यसलाई हामीले एफ को यसको रिसेप्टमा यसलाई हामीले डेरिभेटिभ गर्ने हो के नि त हो सर अब सकिदैन त यहाँबाट त सकिन्छ ल कम्प्लिट गर त कति आउँछ नि मलाई भन त ल ल सल्भ गर भन कति आउँछ मलाई अनि अब बाँकी तिमीहरूले कम्प्लिट गर भन सकेन गर्दैछु गरिसक्यो सर कति आयो भन त 24 24 फोन नम्बर कति छ 24 मैले सल्भ गर्नुपर्छ पर्दैन अब पर्दैन होला अरूले पनि भन है कसैलाई पर्छ भने भन है ल अब पर्दैन भन्यो तिमीहरूले अरू बोलेनौ भनेपछि सक्छौ होला भन्ने भयो किन यो भनेको एफ प्राइम जी5 भन्ने भयो जी5 अनि एफ प्राइम जी5 हुँदाखेरि जी5 को भ्यालु हामीलाई गिभन छ -2 गिभन छ अनि एफ प्राइम -2 हुने भयो एफ प्राइम -2 भनेको 8 आउँछ जी प्राइम 5 भनेको यसको कन्डिसन आउँछ त्यसले गर्दाखेरि त सल्भ भइहाल्यो हैन यहाँबाट यसको रिजल्ट आइहाल्यो ल है अब यो भइसकेपछि क्वेसन नम्बर 5 नम्बर क्वेसन हेर त ल ल त फाइनल क्वेसन के छ फाइन्ड y प्राइम भनेर भनेको छ बाइ द इम्प्लिसिट डिफरेन्सिएसन भनेर हामीलाई गिभन छ अनि
solve the differential equation explicit for y and differentiate setting to get the y prime in terms of x भन्ने भनेको छ. Now check that your solution part A and part B consist by the substituting the expression for y into your solution of part A भन्ने सोधेको छ. यसले भनेको मिनिङ के भन्दाखेरि यहाँ हामीलाई इम्प्लिसिट फंक्शन गिवन छ. पर द फर्स्ट क्वेशन के फाइन्ड dy by dx अब y प्राइम फाइन्ड आउट गर भन्ने भनेको छ. भनेपछि ल एउटा क्वेशन चाहिँ म सल्भ गरिदिन्छु हेर. अब यसमा हामीले है क्वेशन नम्बर 5 मा यो फर्स्ट क्वेशन मा तिमीलाई के गिवन छ भन्दाखेरि xy plus 2x plus 3x square plus के हो त 3x square equal to 4 छ. फर्स्ट क्वेशन मा के भन्छ we have to find out the implicit difference भनेको छ. अब यसलाई हामीले डिफरेन्शिएटिङ गर्नु पर्यो. डिफरेन्शिएटिङ with respect to के हुन्छ x. अब यसलाई x कसरी गर्दाखेरि d x into y by dx. यसलाई x कसरी गर्दा x को 1 into 2 गर्दा कति हुन्छ त 2 भयो प्लस पावर को 2 अगाडि 3 सँग गर्दा कति हुन्छ त 6 हुन्छ हो. अनि x को पावर 2 - 1 1 4 भनेको कांस्टेंट टर्म त्यसको डेरिभेटिभ के हुन्छ 0 हुन्छ. अब यहाँ त x into y को फर्ममा छ कि छैन. अब x into y को फर्ममा छ भने अब यसलाई हामीले के लेख्न पाइयो अरे त प्रोडक्ट रुल युज गर्नु पर्यो. भनेपछि x लाई सेम लेखौ dy by के हुन्छ dx हुन्छ प्लस y लाई सेम लेखौ dx by के हुन्छ dx प्लस 2 प्लस 6x = 0. यो बनेको x dy by ds बनेको y प्राइम प्लस y यो dx by ds बनेको 1 लेखिराख्नु पर्दैन प्लस 2 प्लस 6x = 0. हामीले त y प्राइम को रिजल्ट फाइन्ड आउट गर्ने हो. भनेपछि x इन्टु के हुन्छ y प्राइम इक्वल टु यो सबै उता दिँदा के हुन्छ -y -2 -6x हुने भयो. भनेपछि यो बनेको त y प्राइम इक्वल टु -y -2 -6x बाइ के हुन्छ x हुन्छ हो. बाकी भएन बस सर ल. अब 1 नम्बर त भयो. अब सेकेन्ड नम्बर क्वेशन यसैको सेकेन्ड पार्टमा फेरि तिमीलाई त के सोधिरहेको छ त यसैको सेकेन्ड नम्बर 1 कै सेकेन्ड नम्बर क्वेशनमा के सोधिरहेको छ तिमीलाई हामीले dy by ds आइडेन्टिफाई गर्नु पर्यो इन टर्म्स अफ x मा भनेर भनेको छ. भनेपछि यहाँ त y पनि छ. ल पहिले यसलाई यतिकै लेखे यहाँ सम्भव भयो सर. ल अब यो फर्म भइसक्यो. यसलाई यो एन्सर अलि पछि सम्झिने है चाहिन्छ. अब यसैको के त बी नम्बर पार्ट एन्सर को लागि यसलाई के भन्छ भन्दाखेरि एक्सप्लिसिट बनाउने भने इम्प्लिसिट भनेपछि x रहेको फर्ममा भयो. अब इम्प्लिसिट भनेपछि सिंगल फंक्शन को टर्ममा चेन्ज गर्दाखेरि त यो भनेको त xy = 4 - 2x - के हुन्छ 3x स्क्वायर हुन्छ. y = 4 - 2x - 3x² बाइ के हुन्छ x हुन्छ. यो भनेको y = 4/x - 2x by x - 3x² बाइ x हामीले सेपरेट गर्न पाइयो. यो y यो भनेको 4x -1 x क्यान्सल बाइ 2 माइनस यो भनेको चाहिँ आउँछ त 3x यो हुने भयो. यो त एक्सप्लिसिट फंक्शनमा चेन्ज भयो. अब यसलाई हामीले x को रेस्पेक्टमा डिफरेन्शिएटिङ गर्दियौ. यो भनेको नि डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x. अब x को रेस्पेक्टमा गर्दा के हुन्छ त dy by dx = यसको टु द पावर को -1 अगाडि आएर 4 सँग गर्दाखेरि -4 x को पावर मा -1 गर्दाखेरि -2 2 भनेको कांस्टेंट टर्म 0 माइनस x लाई यसको रेस्पेक्टमा गर्दा 1 1 * 3 3. यो भनेको कति आयो त -4/x² -3 भन्ने आयो के आन्सर ल भन त हुन्छ सर. अब फेरि सी नम्बर क्वेशनमा के सोधेको त check that your answer to part A and part B are consisting by substitute the expression in y into the part A. अब y मा यो पार्ट A भनेको अघि नै हाम्रो A नम्बरमा आन्सर आएको थियो नि. यो A नम्बरबाट आएको आन्सरमा
सी नम्बर क्वेश्चनमा अघि नै y प्राइम इक्वल टु हाम्रो रिजल्ट कति आएको थियो भने त ल कति लेखेको थियो रे minus y minus 2 Minus? minus 6x by x के रे माइनस y minus 2 minus 2 minus 6x minus 6x by x. अब अघि नै हामीले यहाँ y को भ्यालु कति फाइन्ड आउट गरेको छ y को भ्यालु यो फाइन्ड आउट गरेको छ कि छैन छ अब y को पोजिसनमा यो रिजल्ट रिप्लेस गरेर सिम्प्लाई गर अनि यो सिधा रिजल्ट के आउँछ चेक गर भनेको मिनिङ के माइनस अब y भनेको पोजिसनमा कहाँ छ त 4 minus 2x minus के हुन्छ 3x स्क्वायर बाइ के हुन्छ त x फेरि है सरी यो भयो यो भइसकेपछि फेरि के छ त -2 -6x अपन के हुने भयो त x हुने भयो कि भयो नि त भयो अब यसको एलसीएम बाँकी सिम्प्लाई गर अनि यसको रिजल्ट के आउँछ हेर त ल तिमीले सिम्प्लाई गर त अब यो सिम्प्लाई गर्दाखेरि यो रिजल्ट अघि नै हामीले गरेको यो माथि बी नम्बर सित गरेको आन्सर छ नि त्योसँग सेम आउँछ कि आउँदैन चेक गर्नु पर्यो रे ल चेक गर त्यति गर त ल तिमीले गर त यसले भन्न खोजेको कुनै पनि इम्प्लिसिट फंक्सन छ त्यसलाई इम्प्लिसिटमा डेरिभेटिभ गर्दाखेरि आउने रिजल्ट र त्यसलाई एक्सप्लिसिटमा चेन्ज गर्दाखेरि आउने रिजल्ट सेम आउँछ कि आउँदैन भन्ने कुरा चेक गर्न सिकाउनु खोजेको तिमीलाई सर त्यहाँ y को भ्यालु त अनि 4x -1 -2 -3x हुनुपर्ने हैन y को भ्यालु कति 4 - 2x हैन त्यहाँ 4 माथि तो मान्दा माथिको भ्यालु हो यो नि त y इक्वल टु यो हो नि त भयो भयो सर y को रिजल्ट हेर त 4 - 2x - 3x स्क्वायर बाइ x छ नि त ल यहाँसम्म लेखेर सिम्प्लाई गर त सेम आउँछ कि आउँदैन चेक गर त ल आयो सर भयो सेम आयो सेम आयो ल ठीक छ है मान्छे अब 5 नम्बर क्वेशन यस्तै गरी सकिन्छ है ल अब हेर त 6 नम्बर क्वेशन के हुन्छ फाइन्ड dy by ds by implicit भनेको अघि नै यो 5 को a नम्बर क्वेशन हामीले जसरी सल्भ गर्यो नि इम्प्लिसिट हो त्यस्तै गरी यसको पनि इम्प्लिसिट डेरिभेटिभ गर्नु पर्यो यो तिमीले सक्नु पर्छ है 6 नम्बर अब 7 8 अहिले एकछिन बाँकी राख 8 नम्बर क्वेशन के छ फाइन्ड द डेरिभेटिभ अफ द फंक्शन सिम्प्लाई वेयर पोसिबल भन्ने अब यसको डेरिभेटिभ गर्ने सकिदैन त्यसको डेरिभेटिभहरु यो त प्लस 2 लेभल नै पढेर आएको कुराहरु हो नि त 6 को सर हजुर 6 को भन्नुवा 9 नम्बर 6 को 9 नम्बर को क्वेशन अनि यस्तै गरी यो 12 नम्बर क्वेशन यो तिमीहरुले गर्ने 6 9 12 तिमीहरुले गर्ने है हुन्छ भएन भने अनि मलाई सोध अनि त्यसपछि म सिकाउँछु है यी क्वेशनहरु ल अब क्वेशन नम्बर 7 पनि त इक्वेसन अफ टेन्जेन्ट त हो त यहाँले कहिलेकाहीँ तिमीहरु झुक्किन सक्छौ त्यही भएर यो क्वेशन चाहिँ एउटा म सिकाउँछु अनि 8 नम्बरको थोरै हिन्ट दिन्छु 7 नम्बर क्वेशन हेर
सर नमस्ते। नमस्कार विपिन सर मर्निङ। मर्निङ सर। आज एब्सेन्ट को हुन् भनेर यसो टिप्न खोजेको। आज यिनीहरू 4 जना एब्सेन्ट छन् सर आज। को एब्सेन्ट छन्? यो सेक्सन ए हैन? यो अभिद हजुर। अतीत अतीत आशिष आशिष कतिवटा? हजुर सर। को को एब्सेन्ट एब्सेन्ट छ? छ? यो भावुक एकजना, एट द स्ट्रिम लोकेश 2 जना, अर्को एकजना को? आशुतोष भनिसकेपछि लोकेश होला सर। एउटा लोकेश एउटा भावुक देख्यो। यो अभिद तँलाई पनि थाहा छ कि? हजुर सर। को एब्सेन्ट छ? अभिद पनि दिपा विप्लव विवेक चौधरी छ भनेपछि हिमाल पनि छ, कामक्ष्या भयो। 23 जना छ सर मिटिङमा। 23 जना त म सहित हो। 2 जना एब्सेन्ट थियो सर आज। 2 जना हैन, 3 जना एब्सेन्ट छ। 3 जना अर्को एकजना को एब्सेन्ट छ रुकै? आशिष, आशुतोष, अभिषेक, अभित, नृत्य, अतीत। ल मैले एकछिन है। चेतन होला सर। चेतन चेतन ए कामक्ष्या हजुर चेतन एब्सेन्ट हो आज? हो सर। तिमीहरू त नजिकै बस्छौ हैन? हो के उसको भएर एब्सेन्ट नेट- थाहा छ? नेट प्रब्लम हुँदै थियो अरे अनि त्यही भएर। ए, ल थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। म हस्। अन्त्य गएँ अब। हस् सर। ल अब क्वेसन नम्बर 7 नम्बर हेर त ल। त्यहाँ बुकमा हेर 7 नम्बर क्वेसन। We have to find out the find the equation of tangent to the parabola. Sorry, to the hyperbola. यहाँ hyperbola हामीलाई given छ at a point x naught y naught छ। अब यो हाइपरबोला भनेको त कर्व हो। अब यो कर्वको टेन्जेन्टको इक्वेसन निकाल्नको लागि त त्यो कर्वलाई डेरिभेटिभ गर्यो भने के आउँछ? टेन्जेन्टको इक्वेसन आउने हो। त टेन्जेन्टको स्लोप आउँछ। पहिला स्लोप चाहियो। भनेपछि अब क्वेसन नम्बर इक्वेसन अफ कर्व, इक्वेसन अफ के हुन्छ? कर्व इज के छ त? x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई के हुन्छ? b स्क्वायर दैट इक्वल टु 1 है। अब यसलाई हामीले डिफरेन्सिएटिङ गर्दियौ। डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x। अब यसलाई हामीले x को रेस्पेक्टमा डिफरेन्सिएटिङ गर्दा के हुन्छ? यो 1 बाई a स्क्वायर भनेको कन्स्टेन्ट टर्म भयो। dx स्क्वायर बाई dx माइनस फेरि के हुन्छ? अब 1 बाई b स्क्वायर कन्स्टेन्ट टर्म छ। dy स्क्वायर बाई के हुन्छ त? dy हुने भयो। 1 भनेको कन्स्टेन्ट टर्म, त्यसको डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। यो भनेको यसको टु द पावर को 2 अगाडि आउँछ। x को पावर 2 माइनस 1 1 हुने भयो। अपन के छ त? a स्क्वायर छ माइनस 1 बाई p स्क्वायर। अब dy स्क्वायर बाई के हुन्छ? dy सरी मिस्टेक भएछ नि, यहाँ y होइन नि, x हो नि। हामीले त x को रेस्पेक्टमा डिफरेन्सिएटिङ गरे हैन त? x हो। अब y लाई y को पावर छ, त्यसलाई x को रेस्पेक्टमा डिफरेन्सिएटिङ गर्न पाइएन। त्यसलाई हामीले के गर्नु पर्छ? dy स्क्वायर बाई dy इन्टु मल्टिप्लाई के हुन्छ त? dy बाई dx। यो लेख्न पाइयो। यो कन्स्टेन्ट 0। अब यो भनेको 2x बाई a स्क्वायर। यो टु द पावर को 2 अगाडि आउँछ अनि y को पावरमा 2 माइनस 1 1 हुन्छ। अपन यो b स्क्वायर को b स्क्वायर इन्टु मल्टिप्लाई dy बाई dx को dy बाई dx दैट इक्वल टु 0। हामीले dy बाई dx पहिला फाइन्ड आउट गर्ने हो। यो dy बाई dx भएको टर्म नेगेटिभ छ, उता लिएर चेन्ज गर्दियौ। यो 2x बाई के हुन्छ? a स्क्वायर इक्वल टु 2y बाई के हुन्छ त? b स्क्वायर dy बाई के हुन्छ? dx।
यो 2 र 2 पनि के हुन्छ क्यान्सल हुन्छ अब यो क्यान्सल भएपछि dy by dx को रिजल्ट आइडेन्टिफाई गर्न यो dy by dx इक्वल टु के गर्नु पर्यो त यो b स्क्वायर ले यो x सँग मल्टिप्लाई गर्दा के हुन्छ त b स्क्वायर x यो y ले गर्दाखेरि के हुन्छ त a स्क्वायर y यो आयो तर हामीले स्लोप यो भनेको त हामीले डेरिभेटिभ गर्यो नि यसले कसलाई रिप्रेजेन्ट गर्छ त स्लोप अफ टेन्जेन्ट स्लोप अफ के हो त स्लोप अफ टेन्जेन्ट that means dy by dx equal to m equal to कति हुन्छ त b स्क्वायर x by के हुन्छ त a स्क्वायर y हुन्छ देखेको छ नि है यो भयो तर हामीले कुन पोइन्टमा निकाल्ने हो भन्दाखेरि x नट y नट मा स्लोप एट के हुन्छ त स्लोप अफ टेन्जेन्ट एट कुन पोइन्टमा x नट कमा के हुन्छ त y नट that equal to m equal to यो भनेको पनि m equal to अब के हुन्छ x नट y नट भनेपछि त जुन गिवन पोइन्ट्स छ नि हामीलाई त्यसबाट हामीले के गर्नु पर्यो यो आएकोमा x लाई x नट ले y लाई y नट ले रिप्लेस गर्नु पर्यो यो भनेको b स्क्वायर x नट बाइ के हुन्छ त a स्क्वायर के हुन्छ y नट हुन्छ ल पहिले यहाँसम्म लेख त त्यसपछि अरु म सिकाउँछु अनि ल यहाँसम्म लेखिहाल त ल लेखिसकेपछि भन है आशिष म्युटमा राख भयो लेख्यौ आयुष लेखे सर ल अब यो भइसकेपछि अब हामीले टेन्जेन्टको इक्वेसन लेख्नु पर्यो अब हेर यहाँसम्म लेख्यो होला तिमीहरूले अब के हो त हेर इक्वेसन अफ टेन्जेन्ट एट x नट y नट इज अब यो भने के हुन्छ त y माइनस y नट y1 भनेको पोजिसनमा y नट भयो यो भनेको m x माइनस अब x1 भनेको पोजिसनमा x नट छ यसलाई हामीले y माइनस y नट इक्वल टु m भनेको हामीसँग कति आएको छ त b स्क्वायर x नट अपन के हुन्छ त a स्क्वायर y नट that means x minus के छ त x नट छ हुन्छ यो लेख्न पाइन्छ अब के गर्दैन कि यो y नट ले मात्र यतातिर मल्टिप्लाई गर अहिले है यो y नट ले मात्र मल्टिप्लाई गर्यो भने के आउँछ त y नट यो भनेको y नट माइनस y नट को स्क्वायर हुने भयो अनि इक्वल टु यो के छ भन्दाखेरि b स्क्वायर बाइ a स्क्वायर फिर x नट ले भित्र मल्टिप्लाई गर्दाखेरि x इन्टु x नट माइनस x नट को स्क्वायर यो भयो अब यो b स्क्वायर ले ल्याएर यतालाई डिभाइड गर त यो y माइनस y नट माइनस के हुन्छ त y नट को स्क्वायर बाइ के हुन्छ त b स्क्वायर इक्वल टु x
एक्स नट माइनस के हुन्छ एक्स नट को स्क्वायर बाई के हुन्छ त ए स्क्वायर हुन्छ हो। अब यसलाई हामीले सिम्प्लाई गर्दाखेरि यो भनेको y नट बाई बी स्क्वायर माइनस के हुन्छ त y नट को स्क्वायर अपन है y नट को स्क्वायर अपन के हुन्छ बी स्क्वायर यो भनेको एक्स नट बाई ए स्क्वायर माइनस एक्स नट को स्क्वायर बाई के हुन्छ त ए स्क्वायर हुन्छ। त्यसपछि हेर अब सिम्प्लाई गर्दाखेरि यसलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो एक्स नट को स्क्वायर बाई ए स्क्वायर यता ल्यायो भने के हुन्छ नेगेटिभ छ यो भनेको एक्स नट को स्क्वायर बाई के हुन्छ ए स्क्वायर माइनस वाई नट को स्क्वायर बाई के हुन्छ बी स्क्वायर दैट इक्वल टू एक्स नट बाई ए स्क्वायर माइनस के हुन्छ त वाई नट बाई के हुन्छ बी स्क्वायर हुन्छ। अब एकछिन हेर त हामीलाई त्यो इक्वेसन भनेको एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई के छ बी स्क्वायर इक्वल टू सरी प्लस कि माइनस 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 के त वाई स्क्वायर बी स्क्वायर इक्वल टू 1 गिवन छ कि छैन भने त यो गिवन छ। अब हामीले टेन्जेन्ट ड्र गर्ने हो कुन पोइन्टमा एक्स नट वाई नटमा भनेपछि एक्स नट वाई नट भन्नेको पोइन्ट त त्यो कर्वमा पनि लाइज गर्ने भयो कर्वमा लाइज गर्छ भने त्यो पोइन्ट त्यसमा राख्दा सेटिस्फाई हुन्छ यसमा सेटिस्फाई गर्दा के हुन्छ एक्स नट को स्क्वायर बाई ए स्क्वायर माइनस वाई नट को स्क्वायर बाई के हुन्छ बी स्क्वायर दैट इक्वल टू 1 हुन्छ कि हुँदैन किन भन्दाखेरि यो कर्वमा हामीले टेन्जेन्ट को इक्वेसन निकाल्दैछौँ र कुन पोइन्टमा भन्दाखेरि एक्स नट वाई नट भन्ने पोइन्टमा टेन्जेन्ट भनेपछि त्यो पोइन्ट त गिवन कर्वमा पर्ने भयो कर्वमा राख्दाखेरि त्यसको रिजल्ट यो फर्ममा आउने भयो यसमा राख्दाखेरि भन्छ त अब यो इक्वल टू हामीले कति रिप्लेस गर्न पायो 1 दैट मीन्स एक्स नट बाई के हुन्छ ए स्क्वायर माइनस के हुन्छ वाई नट बाई के हुन्छ बी स्क्वायर हुन्छ। भयो बुझ्यौ या बुझेन तिमीहरूको रेस्पोन्स एकदम कम भयो है तिमीले रेस्पोन्स गरे पो तिमीले बुझेको बुझेन भन्ने कुरा थाहा पाउनु पर्यो नि त। बुझे सर। प्लस 1 हजुर सर बुझेको छ बुझिरहेको छ। ल अब यस्तै गरी 9 नम्बर क्वेशन हेर्यो भने 9 नम्बर क्वेशनमा के छ हेर त 9 नम्बर क्वेशनमा छ तिमीहरूको सो दैट द सम अफ x इंटरसेप्ट एन्ड y इंटरसेप्ट अफ एनी टेन्जेन्ट टु द कर्व x के त भन्दाखेरि टु द कर्व स्क्वायर रुट अफ x1 प्लस स्क्वायर रुट अफ y1 इज इक्वल टु स्क्वायर रुट अफ c यो कर्वको कुन एउटा पोइन्ट भन्छ त कुन एउटा पोइन्ट भन्छ हामीले के मान्न सकिन्छ अब x1 y1 भनेको पोइन्ट मान्न सकिन्छ हो। अघि नै हामीलाई 8 मा जो x नट y नट भनेको पोइन्ट दिए जस्तै हामीले एउटा पोइन्ट अब के कन्सिडर गर्नु पर्यो एनी पोइन्ट भनेपछि x1 y1 भनेको पोइन्ट मान अनि त्यो x1 y1 भन्ने पोइन्टमा टेन्जेन्ट ड्र गर्दाखेरि त्यो टेन्जेन्टको x इन्टरसेप्ट र y इन्टरसेप्टको सम केसँग इक्वल हुन्छ c सँग इक्वल हुन्छ भन्यो। यस्तै गरी सल्भ गर इक्वेसन अफ टेन्जेन्ट यो फर्ममा निकाल अनि यो फर्ममा आइसकेपछि यसलाई त अब के भन्दाखेरि डबल इन्टरसेप्ट फर्म भनेको त मिनिङ के त x बाई a प्लस y बाई b भन्ने फर्ममा ल्याएर चेन्ज गर x बाई a प्लस y बाई b भन्ने फर्ममा चेन्ज इक्वल टु 1 भन्ने फर्ममा ल्याएर चेन्ज गर्यो भने a भनेको x इन्टरसेप्ट b भनेको y इन्टरसेप्ट भयो त्यो x इन्टरसेप्ट र अनि y इन्टरसेप्टको सम गर सम गर्दाखेरि त्यसको सिम्प्लाइको रिजल्ट कति आउनु पर्छ c आउनु पर्छ भन्ने यसको मिनिङ भयो। सक्छौ सेकेन्ड चाहिँ के सकिँदैन भन्न ल सेकेन्ड है ल। अब यस्तै गरी क्वेशन नम्बर 9 नम्बर तिमीले सल्भ गर्ने हो। क्वेशन नम्बर 10 नम्बर क्वेशन हेर त युजिङ द इम्प्लिसिट डिफरेन्सिएसन टु फाइन्ड y प्राइम इज दिस वन दे। अब चाहिँ इम्प्लिसिट फंक्शनको डेरिभेटिभ गर्नु पर्यो त सकिनु परिहाल्यो x स्क्वायर प्लस xy प्लस y स्क्वायर प्लस 1 इक्वल टु 0 छ x को रेसिपमा लागि हेर्दै डिफरेन्सिएटिङ गर्दियो भइहाल्यो अरु के गर्नै परेन अनि dy बाइ ds को रिजल्ट निकाल सक्यो है। अब 11 नम्बर क्वेशनमा फेरि के छ फाइन्ड द इक्वेसन अफ द टेन्जेन्ट लाइन टु द इलिप्स दिस वन एन्ड पासिङ थ्रु द पोइन्ट 12,3 भनेको छ। अब इक्वेसन अफ टेन्जेन्ट निकाल्नु पर्यो एट के त भन्दाखेरि टेन्जेन्ट टु द लाइन दिस वन एन्ड दैट पासेस थ्रु द पोइन्ट 12,3 बाट पासिङ हुन्छ त्यो टेन्जेन्ट भनेको छ।
अब डेरिभेटिभ गर्देऊ त्यसले गर्दाखेरि त्यसको स्लोप भन्ने रिजल्ट आउने भयो हैन स्लोप आयो अनि हामीलाई के त इक्वेसन अफ टेन्जेन्ट अब स्लोप dy/ds को रिजल्ट आएकै छ अनि त्यो रिजल्ट अनि के कुन पोइन्टमा 12,3 भन्ने पोइन्टमा यो पनि क्वेसन हो अब 12 नम्बर क्वेसन तिमीहरुले गर्ने हो 13 नम्बर क्वेसन के छ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट लाइन टु द कर्व एट अ गिवन पोइन्ट भन्ने भनेको छ है एट अ गिवन पोइन्ट भनेपछि त्यो पोइन्ट कर्वमा लाइज गर्छ भन्ने मिनिङ हुन्छ पासेस थ्रु द पोइन्ट मात्रै भन्यो भने त्यो पोइन्टबाट पासेस हुने टेन्जेन्ट भनेपछि त्यो कर्वमा लाइज गर्न पनि सक्छ नगर्न सक्छ तर टेन्जेन्टमा चाहिँ नि पर्छ भन्ने मिनिङ हुन्छ है त्यही कुरा चाहिँ विचार गर्ने ल 13 को ए नम्बर क्वेसन फर्स्ट क्वेसन हेर त ल ए 13 नम्बर क्वेसनमा 13 को ए नम्बर क्वेसनमा के गिवन छ भन्दाखेरि y = ln के भयो त x² - 3x x² - 3x + 1 छ एट विच पोइन्ट 3,0 भनेको पोइन्टमा भनेपछि पहिले त यसको हामीले के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो किन इक्वेसन अफ टेन्जेन्ट निकाल्नु पर्ने छ एट दिस पोइन्ट भनेर भनेको छ भनेपछि पहिले त यसको टेन्जेन्टको यो कर्वको टेन्जेन्टको स्लोप चाहियो हामीलाई अनि पोइन्ट x1 y1 भनेको पोजिसनमा के भयो त 3,0 भयो अब यसलाई के गर्न सकिन्छ यो भनेको dy/dx = d यो भनेको ln x² - 3x + 1 by के हुन्छ dx हुन्छ अब ln भन्ने फंक्सनको डेरिभेटिभ गर्दाखेरि ln जुन फंक्सनसँग छ त्यसैको रेसेटमा गर्नु पर्यो यो भनेको मिनिङ d के हुन्छ त ln x² - 3x + 1 by के हुन्छ d x² - 3x + 1 मल्टिप्लाई फेरि d के हुन्छ त x² - 3x + 1 by के हुन्छ dx हुन्छ अब यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ त ln को त 1 by के हुन्छ x² - 3x + 1 मल्टिप्लाई यसको डेरिभेटिभ गर्दाखेरि पावर को 2x अगाडि आउँछ -3x छ यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ त x को डेरिभेटिभ गर्दा 1 1 * 3 गर्दाखेरि 3 1 भने कन्स्टेन्ट टर्म 0 यो भनेको dy के हुन्छ dx = 2x - 3 by के हुन्छ x² - 3x + 1 हुन्छ अब यो स्लोप अफ टेन्जेन्ट त भयो तर हामीलाई कुन पोइन्टमा चाहिएको छ देयरफोर स्लोप अफ के हुन्छ टेन्जेन्ट एट विच पोइन्ट 3,0 भनेपछि x कोर्डिनेट 3 0 इज यो भनेको dy/dx = x को पोजिसनमा 3 y को पोजिसनमा 0 भनेपछि जहाँ जहाँ x छ त्यहाँ 3 राख्दियो भने के हुन्छ 2 * 3 - 3 अपन के हुन्छ 3 को स्क्वायर - 3 * 3 गर्दा कति हुन्छ 9 हुन्छ +1 यो भनेको 6 - 3 अपन के हुन्छ त 9 - 9 + 1 दैट इक्वल यो क्यान्सल 1 यो भनेको 3 आयो क्या हैन अब स्लोप 3 आइहाल्यो अब इक्वेसन अफ टेन्जेन्ट को म रफली भने है यहाँ नि तिमीहरुलाई अब इक्वेसन टेन्जेन्ट y - y1 = mx - x1 भन्ने फर्मुलाइज गर m भनेको 3 छ x1 भनेको 3 छ y1 भनेको 0 छ हुँदैन सकिन्छ सकिन्छ सर अलि तल गर्नु अब यो एक्सरसाइज तिमीहरुले भ्याउनु पर्यो है अब यो एक्सरसाइज तिमीहरुले भ्याउनु पर्यो भोलि मैले तिमीहरुलाई मिन भ्यालु थ्योरम रोल्स थ्योरम मिन भ्यालु थ्योरम यो स्टार्ट गर्छु है अब यहाँ के छ भन्दाखेरि तिमीहरुले पढ्ने यो च्याप्टर 3 मा अगाडिबाट पनि क्वेशन आउन चाहिँ सक्छ नआउने चाहिँ होइन आउँछ त्यहाँबाट पनि तर यो 3.5 र 3.6 के छ भन्दाखेरि यसै 3.5 र 3.6 हजुर र 3.7 यो दुईटाबाट जहिले पनि क्वेशन सोध्छ हेर यो 3.6 र 3.7 एकदमै इम्पोर्टेन्ट छ यहाँबाट जहिले पनि क्वेशन सोधिरहेकै हुन्छ अब हामीले के छ भन्दाखेरि यो स्टार्ट गर्छौं है 3.6 भोलि हामीले स्टार्ट गर्छौं अब यसमा दुईटा पढ्नु पर्छ एउटा रोल्स थ्योरम
एउटा मिन भ्यालु थ्योरम अलिअलि तिमीहरूले पहिला पनि तिमीहरूले पढेर आएको छ नि छौ त्यहाँनिर पनि अलिकति छ नि हेर्ने र भोलि चाहिँ हामीले यो एक्सर्साइज स्टार्ट है हुन्छ यो 3.5 सम्म कम एउटा कुरा के चाहिँ ख्याल गर्नु भने कि मैले पहिले भनेको छु अब सबै छ नि मैले असाइनमेन्ट यसमै अपलोड गरेर तुरुन्तै मैले भन्दिनँ अब जस्तै मेन कुराहरू चाहिँ मैले दिएको छु यहाँ 3.5 सम्म सबै कम्प्लिट गरेर कपीमा राखेको हुनै पर्यो पछि अब फिजिकली क्लास हुने बित्तिकै यो असाइनमेन्ट कपी बुझाउ मैले 2 दिन पनि टाइम दिन्न जुन फर्स्ट डे हुन्छ त्यो दिन मलाई कपी सबमिट गर्नै पर्छ त्यही भएर पढे जति सबै कम्प्लिट गर्दै जाने हेर पछि गरौँला भनेर बस्यो भने पछि झन् गाह्रो हुन्छ है ल आज यति गरिदेऊ अब अर्को चाहिँ हामी भोलि चाहिँ हामीले मिन भ्यालु थ्योरम रोल्स थ्योरमको बारेमा डिस्कस गर्छौँ हुन्छ कसैलाई केही सोध्नु छ भने भन त ल केही छ कसैलाई भन्नुपर्ने किन हो होइन सर। दुईजना त्यही विवेक एकजना मिनरल एक दुईजना आशिष 2-3 जना मात्रै जवाब दिन्छौ अरू कोही बोल्दै बोल्दैनौ तिमीहरू लजाउँछ नि सर केटाहरू ल आजलाई यति गरिदेऊ ल हस् बाई बाई सर ल बाई बाई हेभ अ गुड डे हेभ अ गुड डे सर ल मैले मिटिङ इन गरेँ है हस्